Hello everyone, welcome back to my channel. I am going to go to the channel. Thank you so much. I might do as a thing. I okay title or same this to key China as my blog one on me, but I did keep in China. Just my little key sources in the Naka studio, a key to my life, and my little blog or continue Nagari Punta Valley me to channel as a subscribe or a regime body in Boron Bokosa. Thank you so much. I dislike Savila and subscribe Gurung Bokosa to one like the Jolly subscribe Gurung Bokosa in a piece subscribe Gur, the Anula Lithine, my little blog, the Ilithi continue Mokorako, and I put him continue Gurney so much mature. Mokorni Supaniki, the Ilithi made a solution with him allocated. Time to me now busy too, I know. So, any possible subscribe or report on the January Malapin blog on Lazzy interest in a jig shaft, Gordon Malaxanda, any possible continuity, Gordon blog. I aljama a serious student by Rana Alice about this to the Nepal on the Hiripa. I think free time on two, they put it all the block or not say lazy company on the Alice. मलाई चाहिँ हैन नि च्याप्नेमा चाहिँ फ्री टाइम पनि छैन है अब फ्री टाइम भनेको कुन बेला हुन्छ खाने टाइम हुन्छ हैन अनि त्यही हो टोइलेट जाने टाइम हुन्छ है ओ माय गॉड फ्री टाइम भनेको त्यो पनि गर्न मिलेछु अनि अहिले चाहिँ मलाई मेरो चाहिँ अलि प्रब्लम पनि भइराको छ हैन प्रब्लम भन्दा नि ब्लग चाहिँ बनाउने टाइम चाहिँ छैन है अनि कुन बेला जॉब जान्छ कुन बेला पढ्नु पर्छ हैन अनि त्यही भएर अलिकति टाइम मिलेको छैन अनि अब तपाईहरु पनि देखिरहनु भएको मेरो अहिले मेरो जॉब चाहिँ नाइटमा पनि भएर अलिकति मलाई गरे घर भएको त्यसले टाइम पनि मिलेको छैन त्यही भएर अहिले मेरो आँखाहरु यस्तो फेस पनि सुनेको जस्तो आँखाहरु पनि यस्तो सर्कलहरु पनि बसिसक्यो है मेरो यस्तो यस्तो रिङ कलरहरु यस्तो बसिसक्यो आँखा अनि त्यही भएर नि गाह्रो भएर अनि पछि चाहिँ म जसरी पनि ब्लगलाई चाहिँ कन्टिन्यू बनाउने कोसिस गर्छु अब पछितिर चाहिँ अलिकति म्यानेज हुन्छ म्यानेज नभए टाइमको म्यानेज नभए पनि अब पानी पर्ला नि बिस्तारै होइन नाइटमा अब रातको भ्यू चिनी नाइटमा 12 बजीदेखि बिहान 8-9 बजीसम्म भ्यू चिनी त नेपालमा त्यस्तो टाइम त थिएन नि त त्यही भएर चाहिँ एकदम गाह्रो भइरहेको छ त्यही पनि तपाईँले सपोर्ट गरिराख्नुपर्छ त आई होप है अब यस्तो सपोर्ट चाहिँ कन्टिन्यू नै हुनेछ भने होप्छु है तपाईँहरूसँग अनि सब्सक्राइब चाहिँ गर्दै गर्नु होला है सबैजनाले थ्याङ्क यू सो मच है अनि यति नै मेरो चाहिँ केही पनि छैन र अब केही नै छैन है मेरो आजको दिन चाहिँ तपाईँले चाहिँ मेरो रुमबाट चाहिँ यस्तै दिन्छ अब नेपालमा चाहिँ यसरी पढेको भए पनि पढेको भए सायद वकिल पो हुन्थ्यो कि हुन्थेन है अब मैले म अहिले पनि म हल्का प्र्याक्टिसहरू गरिरहेको छु किनकि यहाँ चाहिँ फेरि एभ्री टाइम कि एभ्री डे टेस्ट हुन्छ अनि त्यो लेसन टेस्ट त झन् भइहाल्छ त्यस भए लेसन टेस्ट त एभ्री डे हुन्छ कि लेसन चाहिँ मेरो काकुको चाहिँ भइरहेको हुन्छ है अनि त्यही अनुसार पछि पिज्जामा अलि पोइन्टहरू प्लस हुने हो अरे होइन नत्र खासै चाहिँ पढ्नु त पर्दैन त्यही पनि अनि त्यही हो आज चाहिँ मेरो केही पनि छैन गाइसै पछितिर म ब्लगलाई कन्टिन्यू गर्नेछु होइन त्यतिखेर चाहिँ म कुनै पनि टाइटलहरू लिएर तपाईँहरूको सामेल चाहिँ म चाहिँ ब्लगलाई कन्टिन्यू गराउने कोसिस गर्छु घन्टारीमा गर्छु होइन अहिले चाहिँ थ्याङ्क यू सो मच पछि माई युट्युब च्यानल एन्ड प्लिज सब्सक्राइब